सरकारलाई पूर्णता दिँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कुन दलका को भन्दैछन् त मन्त्री? यसबारे सम्पूर्ण जानकारी प्रधानमन्त्री प्रचण्डले गरे मन्त्रीमण्डल पुनर्गठन। आज मन्त्री परिषद विस्तारित भएपछि सरकारले गति लिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा। मन्त्री परिषद विस्तारपछि नयाँ रेकर्ड बनाउने काम गर्ने गरी काम गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइ। उद्योग मन्त्रालय नपाएपछि खानेपानी मन्त्रीले दिए राजीनामा, झड्का लाग्यो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई। तनहुँ क्षेत्र नम्बर 1 र बारा 2 मा उपनिर्वाचनको लागि 26 दल दर्ता। कसले दिए यसबारे सम्पूर्ण जानकारी। कोइराला समूहले नाम नदिएपछि नेपाली काङ्ग्रेसबाट 4 जना मन्त्रीले शपथ लिँदै। गोकुल प्रसाद बासकोटाले भन्छन् चितवन 2 मा त्रिपक्षीय भिडिन्त हुने नै भयो, आज एमाले उम्मेद्वार तोक्छ। भीम रावलले आत्मआलोचना नगरे पार्टीले उचित निर्णय लिन्छ भन्दै उपाध्यक्ष विष्णु पौडेलको चेतावनी। स्वर्णिम वाग्लेसँगै रमेश खरेल पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश, बारा 2 बाट उम्मेदवारी हुने। 1 को बदला 3 लिएर सांसद छिर्ने सपना भएको रवि लामिछानेको घोषणा। पूर्णबहादुर खड्कालाई सरकारमा दोस्रो वरियता। मन्त्रीमण्डल विस्तार नहुँदै सत्तारूढ दल गठबन्धनमा खटपट। सरकारबाट बाहिरिए जनमत पार्टी, सबै दलसँग विश्वासको मत माग्ने नेकपा माओवादी केन्द्र। संसदीय दल कर्णालीको भनाइ, अरू सरकारमा इन भइरहँदा असन्तुष्टि जनाउँदै जनमत भयो आउट। के भयो त यसबारे सम्पूर्ण जानकारी। मिटर ब्याजी पीडित र सरकार बीचको वार्ता भयो, सकारात्मक आयोग गठन गरिने। धनुषामा अङ्ग्रेजी विषयको प्रश्न पत्रको सट्टामा नेपालीको पुगेपछि 1 घण्टा गरी ढिलो परीक्षा भयो सुरु। एससीई को पहिलो दिनमै लापरवाही, कतै प्रश्नपत्र आउट त कतै अर्कै विषय। र म काँडाहरू टिप्न निहुरिएको हुँ, कसैसँग झुकेको होइन भन्दै रवि लामिछानेको अभिव्यक्ति। कोशी प्रदेशको नाम खारेजी र पदम लिम्बूलाई रिहाई घोषणाको माग गर्दै प्रदर्शन। टिकटक बनाएको आरोपमा हिमालयन एयरलाइन्सका 3 जना उडान कर्मचारी कारबाही भए ग्राउन्डेड। महिला मन्त्रालयमा पनि पुरुषको एन्ट्री। अब स्थानीय तहबाटै श्रम स्वीकृतको आवेदन, श्रमिकलाई हुनेछ यी फाइदा। बुटवलमा दिउँसै भयो अन्धकार, हावाहुरीले मचायो बुटवलमा निकै ठुलो विटण्ड। कहाँ कति के भयो त यसबारे सम्पूर्ण जानकारी। स्वर्णिम वाग्लेको विद्रोहलाई हल्का रूपमा नलिन डाक्टर बाबुराम भट्टराईको आग्रह। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन नवनियुक्त मन्त्रीहरूले आज पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले शीतल निवासमा आयोजित कार्यक्रममा नवनियुक्त मन्त्रीहरूलाई शपथ खुवाएका हुन्। नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का उपप्रधानमन्त्री सहित रक्षा मन्त्री बनेका छन्। यस्तै नेकपा माओवादी केन्द्रका उपाध्यक्ष नारायण काजी श्रेष्ठ गृहमन्त्री बनेका छन्। एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष बेदुराम भुषाल कृषि तथा पशुपक्षी मन्त्री विकास मन्त्री बनेका छन्। जसपाका नेता अमरेश कुमार राई शिक्षा मन्त्री बनेका छन्। लोसपाका नेता शरदसिंह भण्डारी श्रम मन्त्री, नेपाली काङ्ग्रेसका नेता प्रकाश शरण महतो अर्थ मन्त्री, नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राई यादव महिला बालबालिका मन्त्री बनेका छन्। माओवादीका केन्द्रका नेता शक्तिबहादुर बस्नेत ऊर्जा मन्त्री बनेका छन्। दर्शकबिन यस्तै नेकपा माओवादी केन्द्रकी रेखा शर्मा सञ्चार मन्त्री, माओवादीकै सुदान किराँती सांस्कृतिक मन्त्री, माओवादीकै अमनलाल मोदी सङ्घीय मामिला मन्त्री, एकीकृत समाजवादी पार्टीका प्रकाश ज्वाला भौतिक मन्त्री, नागरिक उन्मुक्ति पार्टीकी रञ्जिता श्रेष्ठ भूमि व्यवस्था मन्त्री, काङ्ग्रेसका रमेश्वर रिजाल उद्योग मन्त्री, नेपाली काङ्ग्रेसकी सीता गुरुङ शहरी विकास मन्त्री, सांस्कृतिक राज्य मन्त्री, माओवादीकी सुशीला श्रीपाली ठाकुरी भनेकी छिन्। दर्शकबिन माओवादी केन्द्रका मन्त्रीहरू भने गत पुस 10 मै नियुक्त भएका थिए। तीमध्ये शक्ति बस्नेत आज मन्त्री थपिएका छन्। भौतिक मन्त्री बनेका नेता नारायण काजी श्रेष्ठ गृहमन्त्रीमा सरेका छन्। नेपाली काङ्ग्रेसले 8 मन्त्रालय पाएकोमा 4 मन्त्री अझै पठाएको छैन।
हुँदैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कानुन, परराष्ट्र, युवा तथा खेलकुद, वन र स्वास्थ्य मन्त्रालय आफैसँग राखेका छन्। यसैबीच आज जनमत पार्टीका अब्दुल खानले पनि खानेपानी मन्त्रीबाट राजीनामा दिएका हुन्। दर्शकबिन, जनमत पार्टीले सरकार छोडेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारबाट जनमत पार्टी शुक्रबार बाहिरिएको हो। जनमत पार्टीका तर्फबाट खानेपानी मन्त्री रहेका अब्दुल खानले पदबाट राजीनामा दिएका छन्। उनले प्रधानमन्त्री प्रचण्डलाई बालुवाटारमा भेटेर राजीनामा बुझाएका छन्। जनमत पार्टीले आफ्ना माग पूरा नभएको तथा मागेको मन्त्रालय नदिएको भन्दै सरकार छाडेको हो। आजै मन्त्रीपरिषद विस्तारको तयारी प्रधानमन्त्री प्रचण्डले गरेर पद तथा गोपनीयताको शपथ खुवाएका छन्। अरू सरकारमा इन भइरहँदा असन्तुष्टि जनाउँदै जनमत पार्टी अन्ततः आउट भएको जानकारी प्राप्त भएको छ। मन्त्रीमण्डल विस्तार नहुँदै सत्ता साझेदार दलमा खटपट सुरु भएको हो भने सरकारबाट जनमत पार्टी अन्ततः बाहिरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता उपसभापति पूर्णबहादुर खड्काले नेतृत्वमा नेपाली काङ्ग्रेस सरकारमा सहभागी भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस, नेकपा एस, जसपा, लोसपा र नागरिक उन्मुक्ति पार्टीलाई लिएर मन्त्रीपरिषद विस्तार गरेका छन्। प्रधानमन्त्रीले राष्ट्रपति कार्यालयमा बुझाएको मन्त्रीपरिषद विस्तार सम्बन्धी पत्रमा खड्कालाई उपप्रधान सहित रक्षा मन्त्रीको जिम्मेवारी दिएको छ। खड्काले सरकारमा दोस्रो वरियता पाएका छन्। प्रधानमन्त्री विदेश भ्रमणमा जाने बेलामा दोस्रो वरियताको मन्त्रीलाई कार्यभार दिने प्रचलन समेत रहेको छ। गृह, अर्थ या परराष्ट्र दावी गरेका खड्काले अन्तिममा रक्षाको जिम्मा पाएका हुन्। उनले विगतमा गृह मन्त्रालयको जिम्मेवारी पाएका थिए। यसअघि भौतिक पूर्वाधार मन्त्री रहेका नेता नारायण काजी श्रेष्ठलाई गृह मन्त्रालयको जिम्मेवारी दिएको छ। सरकारमा 2 उपप्रधानमन्त्री रहेका छन्। यसअघि प्रचण्ड सरकारमा 4 जना उपप्रधानमन्त्री रहेका थिए। दर्शकबिन, यसैबीच मन्त्रीपरिषद विस्तारपछि नयाँ रेकर्ड बनाउने गरी काम गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले घोषणा गरेका छन्। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले इतिहासमा कहिल्यै नमर्ने प्रतिबद्धताका साथ केही ठूला र नयाँ काम गर्ने योजना आफूले बनाएको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित पार्टी निकट नेपाल राष्ट्रिय कर्मचारी सङ्गठन निजामतीको 5औं राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले सो कुरा बताएका हुन्। आफूले सरकारको नेतृत्व लिएपछि सुशासन, सामाजिक न्याय, विकास, निर्माण र समृद्धिको दृष्टिकोणले केही नयाँ खालको रेकर्ड बनाउने कामको सुरुवात गरेको दावी गर्दै उनले अब इतिहासमा कहिल्यै नमर्ने खालको काम गर्ने योजनामा लागेको बताएका छन्। उनले भने, अब यो पटक सरकारको नेतृत्व विशेष परिस्थितिमा प्राप्त भएको छ। तपाईहरूले महसुस गर्नुभएकै होला, मैले तेस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी लिएको छु। यो बीचमा गरेका कामहरू सबभन्दा नजिकबाट देख्नु भएकै छ। मैले अहिले त्यसको व्याख्या गर्न सम्भव छैन। एकातिर सुशासनको दृष्टिकोणले, सामाजिक न्यायको दृष्टिकोणले र विकास, निर्माण र समृद्धिको दृष्टिकोणले केही रेकर्डहरू बनाउने कोसिस भइरहेको छ। मलाई अहिले त्यसको फेरिस्त बनाउने समय छैन, तर हामीले केही नयाँ सुरुवात पक्कै गरेका छौँ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्रीले आजै मन्त्रीमण्डलको पूर्णता पाउने र त्यसपछि सरकारको ध्यान देश आर्थिक समृद्धिको दृष्टिकोणले, सुशासनको दृष्टिकोणले र सामाजिक न्यायको दृष्टिकोणले केही ऐतिहासिक रेकर्ड बनाएर जान्छु भनेको पनि उनले बताएका छन्। उनले भने, त्यसका लागि इमान्दार भएर सरकारलाई सहयोग गर्न पनि निजामती कर्मचारीहरूलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री प्रचण्डले अहिले पनि परिवर्तनका विरुद्ध विभिन्न खालको षड्यन्त्र भइरहेको उल्लेख गर्दै सचेत भएर अगाडि बढ्नुपर्ने आवश्यकता रहेको औँलाएका छन्। आज सरकारले पूर्णत्व प्राप्त गरेको छ। हामी 3 बजे शपथ गरिसकेका छौँ। हाम्रो ध्यान अब यो देशलाई आर्थिक समृद्धिको दृष्टिकोणले, सुशासनको दृष्टिकोणले र सामाजिक न्यायको दृष्टिकोणले केही ऐतिहासिक रेकर्ड बनाएर जानुपर्छ भन्नेमा म प्रतिबद्धता छु, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। तपाईँ कर्मचारी साथीहरूको यस सन्दर्भमा ठूलो सहयोगको मैले अपेक्षा गरेको छु। प्रचण्डले भने, तपाईँको सहयोग, तपाईँको फिडब्याक निरन्तर चाहिन्छ। तपाईँले जे अनुभव गर्नुभएको छ, कर्मचारीको हैसियतमा तपाईँको इमान्दार सहयोग भयो भने नयाँ रेकर्ड बनाउन सकिन्छ भन्ने मैले विश्वास लिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन, यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 3 महिनामा 7औं पटक मन्त्रीपरिषद पुनर्गठन गरेका छन्। शुक्रबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेस, नेकपा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीलाई समेटेर मन्त्रीपरिषद पुनर्गठन गरेका हुन्। प्रधानमन्त्री दाहालले राष्ट्रपति रामचन्द्र पौडेललाई भेटेर फर्किएका हुन्। भागबण्डामा 8 मन्त्रालय पाएसँगै काङ्ग्रेसले अरू मन्त्रालय अरू पार्टीहरूले पाएका छन्।
काङ्ग्रेसभित्र शिखर कोइराला समूह र आम जनता पार्टीमा सरकारमा सहभागी हुने भनेका प्रभु शाह भने शुक्रबारको मन्त्रीपरिषद विस्तारमा समेटिएका छैनन्। प्रधानमन्त्री दाहालले सचिवालयका अनुसार शुक्रबार दिउँसो राष्ट्रपति निवासमा शपथ ग्रहण कार्यक्रम गराएको छ। उता नेपाली काङ्ग्रेसमा भने बाणभैलो मचिएको छ। कोइराला पक्षीय समूहले नाम नदिएपछि काङ्ग्रेसबाट 4 मन्त्रीले शपथ लिएका हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। स्वर्णिम वाग्लेसँगै रमेश खरेल पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका छन्। बाहराको क्षेत्र नम्बर 2 मा उम्मेदवारी दिने भएका हुन्। नेपाली काङ्ग्रेस परित्याग गरी अर्थविद डाक्टर स्वर्णिम वाग्ले राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गरेसँगै पूर्व डिआइजी रमेश खरेल पनि त्यतै लागेका छन्। मङ्सिर 4 गतेको निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 1 को उम्मेदवार रहेका रमेश खरेल वैशाख 10 गते हुने उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट 12-2 उम्मेदवार बन्न लागेका हुन्। राष्ट्रपाले बिहिबार राति सार्वजनिक गरेको सम्भावित उम्मेदवारको सूची 3 निर्वाचन क्षेत्रमा 6 जना सम्भावित उम्मेदवार रहेका छन्। चितवनको क्षेत्र नम्बर 2 मा पार्टी सभापति रवि लामिछाने रहेका छन् भने तनहुँको क्षेत्र नम्बर 1 मा डाक्टर स्वर्णिम वाग्ले, ईश्वर लामिछाने र डाक्टर रूपक बिक घिमिरे रहेका छन्। चितवन 2 मा रवि लामिछाने नै पक्की उम्मेदवारी रहेका छन् भने तनहुँमा स्वर्णिम वाग्ले नै बलिया उम्मेदवारी देखिएका छन्। त्यस्तै 12-2 मा रमेश खरेल र युवराज नेउपानेलाई राष्ट्रिय स्वतन्त्र पार्टीले सम्भावित उम्मेदवारका रूपमा अगाडि सारेको छ। मङ्सिर 4 गतेको निर्वाचनमा चितवन 2 बाट निर्वाचित रवि लामिछाने नागरिकता दुरुपयोगको दोषी ठहर भएपछि माघ 13 गते पदमुक्त भएका थिए। त्यस्तै तनहुँबाट विजय नेपाली काङ्ग्रेसका रामचन्द्र पौडेल राष्ट्रपति र 12-2 बाट विजय जनमत पार्टी जनता समाजवादी पार्टीका रामशय प्रसाद यादव उपराष्ट्रपति भनेपछि 3 वटै निर्वाचन क्षेत्र रिक्त रहेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका नेता गोकुल प्रसाद बास्कोटाले चितवनको क्षेत्रमा 2 मा त्रिपक्षीय भिडन्त हुने भो आज एमालेले उम्मेदवार तोक्ने बताएका छन्। नेकपा एमालेका नेता गोकुल प्रसाद बास्कोटाले चितवनको क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा आफ्नो पार्टी सहित त्रिपक्षीय भिडन्त हुने बताएका छन्। नेकपा एमालेको मिसन ग्रासरुट अभियानका क्रममा केही दिनदेखि चितवनमै रहेका नेता बास्कोटाले नेकपा एमालेले पनि आज चितवन 2 का लागि उम्मेदवार तोक्ने जानकारी दिएका छन्। गत मङ्सिरमा भएको प्रतिनिधि सभा निर्वाचनमा चितवन 2 बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको सांसद पद नागरिकता प्रकरणका कारण गुमेपछि त्यहाँ उपचुनाव हुन लागेको हो। जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट पुनः रवि लामिछाने नै चुनाव लड्दैछन् भने नेपाली काङ्ग्रेसले जितनारायण श्रेष्ठलाई उम्मेदवार बनाएको छ। यस विषयमा टिप्पणी गर्दै गोकुल प्रसाद बास्कोटाले शुक्रबार बिहान सामाजिक सञ्जालमा लेखेका छन्, देशकै एक प्रमुख पर्यटकीय गन्तव्य जिल्ला चितवन 2 मा नेपाली काङ्ग्रेसले रैथाने जितनारायण श्रेष्ठलाई टिकट दिएपछि काङ्ग्रेस जनमा उत्साह नै पैदा गरेको देखियो। सायद एमालेले आज नै टिकट सिफारिस गर्ने पक्की छ। चुनाव एकपक्षीय नभई त्रिपक्षीय भिडन्ततर्फ जाने देखियो। शुभ प्रभात पाटै हिँड्ने हुने भनेर उनले गोकुल प्रसाद बास्कोटाले यस्तो टिप्पणी गरेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले नेता भीम रावलले एकपछि अर्को गर्दै पार्टीको हित विपरीत काम गरेकोले अब उनलाई कारबाही गर्ने चेतावनी दिएका छन्। नेता भीम रावलले चितवन महाधिवेशनबाट निर्वाचित पार्टी नेतृत्व विरुद्ध काम गर्दै आएको भन्दै पौडेलले भीम रावलले आत्मआलोचना गरेर असल नेताको रूपमा अगाडि बढ्नुपर्ने बताएका छन्। शुक्रबार प्रेस चौधरी कैलालीले धनगढीमा आयोजना गरेको पत्रकार सम्मेलनमा पौडेलले रावलले पार्टीका निर्णय विरुद्ध बोल्ने तथा अनुशासन उल्लङ्घन गर्ने काम गरिरहेकाले गल्ती स्वीकार गर्दै आत्मआलोचना नगरे पार्टीले उचित निर्णय लिने भन्दै कारबाही गर्ने चेतावनी दिएका छन्। भीम रावलजीले एउटा पार्टी सदस्य नेताले गर्नुपर्ने कर्तव्य निर्वाह गर्नु भएको छैन। उहाँले पार्टीको निर्णय मान्नु भएको छैन, अनुशासन उल्लङ्घन गर्नु भएको छ, पार्टी निर्णय विरुद्ध सार्वजनिक रूपमा बोल्नु भएको छ, पार्टीलाई काम कमजोर पार्ने गतिविधि भइरहेका छन्। पौडेलले भने उहाँले एकपछि अर्को गल्ती गर्दै हुनुहुन्छ। कमरेड भीम रावलले आफ्ना गल्ती स्वीकार गर्नुहोस्, आत्मआलोचना गर्नुहोस्, नीति विधानलाई पालना गर्नुहोस्। उहाँ नसचिए पार्टीले अर्को उचित निर्णय लिन्छ भन्दै उनले कारबाही गर्ने चेतावनी दिएका छन्। दर्शक बहिनी, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामी छानेले देश आफ्नो पुस्ताले हाँक्ने बताएका छन्। बिहिबार नेपाली काङ्ग्रेस आबद्ध अर्थविद डाक्टर स्वर्णिम वाग्लेलाई पार्टीमा भित्राएका सभापति रवि लामी छानेले अब स्वर्णिम दिनहरू सुरु हुने बताएका छन्। सामाजिक सञ्जाल मार्फत एक स्ट्याटस लेख्दै रवि लामी छानेले आफ्नो गोडामा बिजेका काँडा झिक्न निहुरिएको बताएका छन्। साथै उनले आफू नझुकेको पनि उल्लेख गरेका छन्। मेरो गोडामा काँडा बिजेका थिए, म ती काँडाहरू टिप्न निहुरिएको हुँ, झुकेको होइन, सभापति रवि लामी छानेले भनेका छन्। अब स्वर्णिम दिनहरू आउनेछन् र यो देश हाम्रो पुस्ताले हाँक्नेछ। एकको बदला 3 लिएर सांसद छिर्ने योजना भएको पूर्व गृहमन्त्री रवि लामी छानेले घोषणा गरेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। माध्यमिक शिक्षा परीक्षा एसए सञ्चालन भएको पहिलो दिनमै प्रश्नपत्र बाहिरिएको छ। उक्त प्रश्नपत्र अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। बाराको आदर्श कोतवाल गाउँपालिकामा पर्ने महेन्द्र आदर्श जयनगर चिउटाहा माध्यमिक विद्यालयमा रहेको परीक्षा केन्द्रबाट प्रश्नपत्र फेसबुकबाट आउट भएको जानकारी प्राप्त भएको छ। गाउँपालिका प्रशासन शाखा अधिकृत सुनिल थापाका अनुसार परीक्षा सुरु भएको 15 मिनटमै अङ्ग्रेजी विषयको प्रश्नपत्र आउट भएको पाइएपछि अनुसन्धान सुरु भएको छ। उनले प्रश्नपत्र आउट गर्ने छात्रको परीक्षा समेत रद्द गरेको जानकारी दिएका छन्। एससीको पहिलो दिनमै लापरवाही भएको छ। कतै प्रश्नपत्र आउट भएका छन् त कतै अर्को विषय परेको जानकारी प्राप्त भएको छ। प्रश्नपत्र बाहिरिएपछि स्थानीय तह लगायत सम्बन्धित निकायबाट पदाधिकारी गएर विद्यालयमै बुझेका छौँ, कसरी आउट भयो भन्ने अनुसन्धान गर्दैछौँ उनले भनेका छन्। भोलिका दिनमा परीक्षामा यस्तो नहोस् भनी थप सुरक्षा व्यवस्था कडा बनाइएको उनको भनाइरहेको छ। यसै गरी धनुषाको औरही गाउँपालिका स्थित मावि चक्र परीक्षा केन्द्रमा अङ्ग्रेजी विषयको सट्टा नेपाली विषयको प्रश्नपत्र पुगेपछि झन्डै 1 घण्टा ढिलो गरी एसए परीक्षा सुरु भएको हो। जिल्ला शिक्षा सामान्य इकाइ धनुषाका अनुसार अङ्ग्रेजी विषयको खाममा नेपाली विषयको प्रश्नपत्र पाइएपछि मुचुल्का गरेर ढिलो गरी परीक्षा सुरु गरिएको थियो। आज शुक्रबार बिहान 8 बजेदेखि सुरु हुने परीक्षा 8:50 मा सुरु भएको थियो। केन्द्राध्यक्ष र गार्ड बसेका शिक्षकहरूको लापरवाहीले कतै सामाजिक सञ्जाल मार्फत परीक्षा नै प्रश्नपत्र आउट गरेको त केहीमा अर्को विषयको प्रश्नपत्र पुर्याइएको भन्दै यतिखेर आलोचना भइरहेको छ। आज शुक्रबारदेखि देशभर एसई परीक्षा सञ्चालन भएको छ। परीक्षा चैत 29 गतेसम्म सञ्चालन रहनेछ। परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म हुनेछ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक विष्णुनारायण श्रेष्ठका अनुसार एसई परीक्षाका लागि देशभर 2037 परीक्षा केन्द्र तोकिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले डाक्टर स्वर्णिम वाग्लेको विद्रोहलाई हर्का रूपमा लिन नहुने बताएका छन्। नेपाली काङ्ग्रेस परित्याग गरेका डाक्टर स्वर्णिम वाग्लेको विद्रोह अर्थपरक रहेको टिप्पणी समेत गरेका छन्। डाक्टर भट्टराईले सामाजिक सञ्जाल ट्विटर मार्फत भनेका छन्, डाक्टर स्वर्णिम वाग्लेको भद्र राजनीतिक विद्रोह कति ठिक भन्ने कुरा मतदाताले छिट्टै फैसला गर्ने नै छन्, तर यसलाई हल्का फुल्का रूपमा पन्छ्याउनु उचित हुने छैन भन्दै सबै नेताहरूलाई सचेत गराएका छन्। देशको अहिलेको चौतर्फी गम्भीर सङ्कटको समाधान पुरानै घिसिपिटी तरिकाले हुनेवाला छैन। अन्ततः वाग्लेको विद्रोहलाई गम्भीर रूपमा लियौँ। डाक्टर वाग्लेले बिहिबार काङ्ग्रेस परित्याग गरेको घोषणा गरेका थिए। उनी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट उपनिर्वाचनका लागि उम्मेद्वार बन्ने जानकारी प्राप्त भएको छ। स्वर्णिम वाग्लेको विद्रोहलाई हर्का रूपमा नलिन डाक्टर बाबुराम भट्टराईले चेतावनी दिएका छन्। दर्शकबिन यसैबीच यता महिला मन्त्रालयमा पुरुष मन्त्रीको इन्ट्री भएको छ। लामो रस्साकसीपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज मन्त्री परिषद विस्तार गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले दिउँसो 3 बजे नयाँ मन्त्रीहरूलाई शपथ गराउनु भएका छन्। दलहरू मन्त्री छान्न रस्साकसीमा परिरहेको बेला यसपटक नेपाल समाजवादी पार्टीका नेता महेन्द्र राय यादव महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीमा नियुक्त भएका छन्। उनले गएको प्रतिनिधि सभा निर्वाचनमा सर्लाहीबाट लोसपा नेता राजेन्द्र महतोलाई हराएर निर्वाचित भएका थिए। 2056 सालमा शेरबहादुर देउवाले सुरुवात गरेका यस मन्त्रालयमा अपवादको रूपमा 2069 सालमा बद्री नेउपानेले महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको जिम्मेवारी सम्हालेका थिए। हालसम्म उक्त मन्त्रालयमा 45 जना मन्त्री
14 जना राज्य मन्त्री र 5 जना सहायक मन्त्री भइसकेका छन्। सुरुवाती वर्षहरूमा सहाना प्रधान, अष्टलक्ष्मी साक्य जस्ता नेताहरू उक्त मन्त्रालयमा मन्त्री बनेका थिए। उक्त मन्त्रालय गणतन्त्र स्थापना पश्चात भने सधैँ उपेक्षित रहेको हो। अहिलेसम्म यो मन्त्रालय सम्हालेको मन्त्री पुनः यही मन्त्रालयमा फर्केको रेकर्ड नै छैन। अपवाद बाहेक कुनै पुरुष सांसद, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारीमा पुग्न चाहेका छैनन्। दर्शक महानुभावहरू, अन्ततः महिला मन्त्रालयमा पुरुष मन्त्रीको एन्ट्री भएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कोशी प्रदेशमा भएको आन्दोलनमा घाइते भई उपचारको क्रममा निधन भएको पदम लिम्बू लाजिहाङलाई शहीद घोषणा गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन भएको छ। लिम्बूलाई शहीद घोषणा गरी उनको परिवारलाई उचित क्षतिपूर्ति उपलब्ध गराउन र आन्दोलनमा घाइते भएकाहरूको उचित स्वास्थ्य उपचारको व्यवस्था मिलाउन किराँत याथक लाम्चुवाङले प्रदर्शन गरेको छ। करिब 1 महिनादेखि कोशी प्रदेशमा जारी रहेको पहिचान र अधिकारहरूको आन्दोलनलाई सरकारले गम्भीरतापूर्वक नलिएकोमा आन्दोलनकारीहरूले यस्तो गुनासो गरेका छन्। दर्शक महानुभावहरू, कोशी नाम खारेज र पदम लिम्बूलाई शहीद घोषणा माग गर्दै प्रदर्शन भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता मिटर ब्याजी पीडित र सरकारी बीचको वार्ता सकारात्मक भएको छ। आयोग गठन गरिने जानकारी प्राप्त भएको छ। मिटर ब्याज पीडित र सरकार बीचको वार्ता सकारात्मक भएको हो। 11 दिन हिँडेर काठमाडौँ आएका मिटर ब्याज पीडितहरूसँग सरकारले 3 चरणमा छलफल गरेको छन्। अहिलेसम्मको वार्ता सकारात्मक भएको पीडित पक्षका वार्ता टोली सदस्य सङ्घर्ष दाहालले जानकारी दिएका छन्। हिजो पहिलोपटक द्विपक्षीय वार्ता भएको थियो। आज बिहान 8 बजे र दिउँसो 12 बजे छलफल भएको थियो। पीडित पक्षले मिटर ब्याजीले लगाएका झुट्टा मुद्दा खारेज गर्न र मिटर ब्याजीको सम्पत्ति छानबिन गर्न माग गर्दै आएका छन्। यसका लागि शक्तिशाली आयोग गठन गरेर अध्ययन गर्ने सरकारी पक्षबाट आश्वासन आएको दाहालले जानकारी दिएका हुन्। त्यस्तै आज बेलुका 6 बजे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ती पीडित पक्षलाई भेट्न आउने बताइएको छ। गृह मन्त्रालयको नीति योजना अनुगमन तथा मूल्याङ्कन महाशाखा प्रमुख समेत रहेकी सहसचिव रुद्रदेवी शर्माको संयोजकत्वमा सरकारले वार्ता टोली गठन गरेको छ। समितिमा गृह मन्त्रालयको उपसचिव दिलकुमार तामाङ, प्रधानमन्त्री कार्यालयका उपसचिव उमाकान्त अधिकारी र कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयका जङ्गबहादुर डाङ्गी रहेका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सबै दलसँग विश्वासको मत माग्ने नेकपा माओवादी केन्द्र कर्णाली संसदीय दलले निर्णय गरेको छ। नेकपा माओवादी केन्द्र कर्णाली प्रदेश संसदीय दलको बैठकले सबै दलहरूसँग विश्वासको मत माग्ने निर्णय गरेको छ। आज दिउँसो 3 बजे मुख्यमन्त्री राजकुमार शर्माले दोस्रो पटक विश्वासको मत लिने कार्यतालिका रहेको छ। दलहरूको बैठकले आजको संसद बैठकमा सबै दलहरूसँग विश्वासको मत लिने र त्यसपछि मात्रै सरकारबारे आवश्यक निर्णय लिने निर्णय गरिएको माओवादी संसदीय दलका सचेतक रणसिंह परिवारले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता बुटवल, काठमाडौँ लगायत शहरमा हावाहुरी र पानी पर्दा दिउँसै अन्धकार बन्न पुगेको छ। शुक्रबार दिउँसो हावाहुरी आउँदा बुटवल, काठमाडौँ लगायतका शहर दिउँसै अन्धकार भएका छन्। काठमाडौँ र बुटवलमा अहिले मेघ गर्जनसहित सामान्य वर्षा भइरहेको छ। वर्षासँगै दिउँसो अँध्यारो हुँदा बुटवलमा सवारी साधनले हेडलाइट बालेर हिँड्नु परेको छ। दर्शक महानुभावहरू, बुटवलसँगै देशका विभिन्न स्थानहरूमा दिउँसै अन्धकार भएपछि नागरिकहरू आत्तिएका छन्। तपाईँहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ सुरक्षित रहनुहोला।